सुतेको बेला घुर्नु कस्तो समस्या हो? अब सुतेको बेलामा घुर्ने भनेको चाहिँ अब पहिलेदेखि चाहिँ कस्तो थियो भने यो मान्छेको बीच मजाकको एउटा समस्या र चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो पुरानो सोचाइअनुसार चाहिँ कोही मान्छे आनन्दले सुतेको अथवा ऊ एकदमै थकित भएर आएर गलेर सुतेको अवस्थालाई हामीले भनिन्थ्यो तर वास्तवमा सुतेको बेला घुर्नु रोग हो किन रोग हो भनेर भन्दाखेरि चाहिँ हामी सामान्यतया किन घुरिन्छ भन्ने कुरा पहिले बुझ्नुपर्छ सामान्यतया हामी किन घुरिन्छ भन्दाखेरि चाहिँ सुतेको बेलामा जब सास फेर्ने पाइप साँगुरो हुन्छ त्यो साँगुरो पाइपबाट जब हावा जान्छ त्यसले एक किसिमको भाइब्रेसन गर्छ त्यो भाइब्रेसन चाहिँ घुराइ हो भनेको मतलब चाहिँ राति सुतेको बेला सास फेर्ने पाइप साँगुरो हुने भयो र साँगुरो बाटोबाट हावा जाँदाखेरि त कम हावा जाने भयो भनेपछि त्यो मान्छेले के हुन्छ भने जति घन्टासम्म सुत्छ त्यति घन्टासम्म उसको जिउले चाहिने भन्दा कम अक्सिजन पाउँछ त्यसैले गर्दाखेरि यो लामो समयसम्म भयो दीर्घकालीन भयो वर्षौँ वर्ष भयो भने यसले बिस्तारै रोगहरू जन्माउन सुरु गर्छ त्यसै कारण यो रोग हो मानिसमा घुर्ने समस्या किन हुन्छ र कारणहरू के हुन् सामान्यतया घुर्ने चाहिँ एउटा त के हुन्छ एज रिलेटेड हुन्छ जस्तो हामी जब जवान छौँ जवान भएको बेलामा के हुन्छ हाम्रो जिउको मसल्सको टोनहरू राम्रो मेन्टेन भएको हुन्छ त्यसै कारण चाहिँ सुतेको बेलामा सास फेर्ने पाइप साँगुरी भए तापनि मसल टोनले त्यसलाई चाहिँ मेन्टेन गरिरहेको हुन्छ तर जब एज बढ्दै जान्छ अनि त्यो मसल टोनहरू विक भएपछि चाहिनेभन्दा बेसी साँगुरिन थाल्छ त्यो पनि एउटा कारण हो द्याट इज एज रिलेटेड अर्को चाहिँ हाम्रो सास फेर्ने बाटोमा कुनै प्रकारले त्यो बाटोलाई साँगुरिएको छ हुनसक्छ त्यो नाकको हड्डी बाङ्गो भएर हुनसक्छ अथवा नाकमा मासु पलाएर हुनसक्छ ऊ त्यस्तै गरी घाँटीमा टन्सिल्सहरू ठुलो हुनसक्छ बच्चाहरूको नाकको पछाडिको भागको टन्सिल्सहरू ठुलो भएको हुनसक्छ त्यस्तै गरी जिब्रो मोटो भएको हुनसक्छ अनि त्योभन्दा मुनि सास फेर्ने हाम्रो जुन ल्यारिङ्सहरूमा पनि प्रब्लम भएर चाहिँ मान्छेहरू घुर्न सक्छन् यो इन जेनरल भयो त्योभन्दा बाहेक चाहिँ हड्डीहरू जस्तो हाम्रो जुन अनुहारको हड्डीहरू छन् च्यापुहरू चिउडोहरू पछाडि त्यहाँबाट ठेलिएको छ माथितिरको नाकको र फेसको हड्डी पनि पछाडि छेलिएको छ भने त्यसले पनि सास फेर्न बाटो साँगुरिन्छ र यसले गर्दाखेरि चाहिँ घुराइ हुन्छ घुराइ सामान्य हो या जटिल खालको हो भनेर कसरी छुट्याउन सकिन्छ सबभन्दा पहिले चाहिँ के हुन्छ भने घुराइ सामान्य घुराइ हो कि घुराइ रोगवाला घुराइ हो भनेर छुट्याउनुपर्छ जस्तो कोही मान्छेको ब्लड प्रेसर बसे तपाईँलाई बढेर डाक्टर कहाँ गयो भने उहाँहरूले नाप्नुहुन्छ ए तपाईँको त भनौँ न यतिभन्दा बेसी रहेन रहेछ त्यसै कारण यो ठिकै हो तपाईँले डाइटहरू मेन्टेन गर्नु लाइफस्टाइल मेन्टेन गर्नुभयो भने प्रब्लम हुँदैन भने जस्तै सबभन्दा पहिले हामीले मापन गर्नुपर्छ त्यो कुनै पनि बिरामीको घुराइ रोग हो अथवा रोग होइन भनेर त्यो चाहिँ हामी एउटा स्लिप स्टडी गरेर हेर्छौँ राति सुतिरहेको बेलामा हामीले बिरामीलाई के गरिदिन्छौँ भने एउटा मिसिन जोडिदिन्छौँ त्यो पछि हामी के जाँचबुझमा इन्भेस्टिगेसनमा आउँछौँ यो कुराहरू अनि उसलाई त्यो मिसिन लगाएर रातभरि सुत्न दिन्छौँ र उसको जिउमा कति कम अक्सिजन हुन्छ ऊ राति सास फेरकला कति अड्किन्छ भनेर हेर्छौँ र त्यसले चाहिँ हामीलाई छुट्याउन मिल्छ नभए सुरुमा इनिसियली हामी के भन्छौँ सबै घुराइ रोगै हो भनेर भन्छौँ घुराइको समस्या समयमै उपचार गरिएन भने यसले निम्त्याउन सक्ने जटिलताहरू के छन् यो एकदमै इम्पोर्टेन्ट कुरा हो किनभने अहिले हामी घुरेको छैन अहिले हामी घुरिरहेको छौँ तर यसलाई वास्ता गऱ्यौँ भने फ्युचरमा के प्रब्लम आउँछ भन्ने कुराहरू एकदमै इम्पोर्टेन्ट हो सबभन्दा पहिले हामीले बुझ्नु पर्यो हामी हरेक रात सुतिरहेको बेलामा हाम्रो ब्रेनले अथवा हाम्रो हार्टले एभ्री सिस्टमले कम अक्सिजन पाउँछ भने रोग त जन्मिन्छ त्यसै कारण चाहिँ यसले कुनै पनि अङ्गलाई छोड्दैन भन्दाखेरि सामान्य मान्छेभन्दा यो तपाईँलाई स्ट्रोक हुने अथवा ब्रेन एट्याक हुने सम्भावना पनि बेसी हुन्छ सामान्य मान्छेलाई भन्दा मोतियाबिन्दु अथवा अरू आँखाको समस्या हुने समस्या पनि बेसी हुन्छ सामान्य मान्छेलाई भन्दा मुटुको समस्या हुने हार्ट एट्याक हुने आर्टरी फिब्रिलेसन हुने हाइपरटेन्सन हुने पनि सम्भावनाहरू रोग अरू सामान्य मान्छेभन्दा घुर्ने मान्छेमा बेसी हुन्छ सुगर हुने समस्या पनि बेसी हुन्छ मुटुपना हुने यसले पनि समस्याले गरेर आउँछ मानसिक समस्या लिएर आउँछ सेक्सुअल डिसफङ्सनका समस्याहरू लिएर आउँछ त्यसै कारण चाहिँ यसले कुनै पनि सिस्टमलाई छोड्दैन त्यसै कारण यसको समयमै उपचार गर्नुपर्छ घुर्ने समस्याले कुन उमेर समूह वर्गलाई बढी सताउँछ युजली यो समस्या पुरुषभन्दा महिलामा कमी नै हुन्छ किनभने महिलाहरूको नर्मली के हुन्छ भने सास फेर्ने बाटो अलिकति पुरुषकोभन्दा छोटो भएको हुनाले त्यसमा चाहिँ महिलाहरूमा समस्या कम हुन्छ हामीले इन्टरनेसनल डेटा हेर्ने हो भने संसारमा 100 जनामध्ये 15-20 जना मान्छेलाई यो समस्या छ यति ठुलो समस्या हो र तर फिमेलमा अलिकति कम छ यो 8-12% फिमेलहरूमा छ भन्छ अनि एउटा अर्को ग्रुप चाहिँ हामी बच्चाहरूमा पनि कमनली भेट्छौँ बच्चाहरूमा लगभग 3-6 वर्षका समयहरूमा पनि तपाईँलाई कमनली भेटिन्छ र अर्को चाहिँ एक्सट्रिम अफ एजमा गएर जब तपाईँ मान्छे 50-60 वर्षको हुन्छ जब मांसपेसीहरू कमलो हुँदै जान्छ त्यो एजमा पनि तपाईँलाई भेट्छौँ यो समस्याहरू
घुर्ने समस्याका विषयमा मानिसमा भएको भ्रम र यसका सत्यताहरू के छन्। अब यो सम्बन्धी भ्रमहरू के छ भने हामी राति सुतिरहेको बेलामा सास फेर्न सुतिरहेको बेलामा घुर्नु भनेको सामान्य हो, यसले जिउमा केही पनि असर गर्दैन भन्ने छ। सत्यता के हो भन्दा फेरि सुतिरहेको बेलामा घुर्नु भनेको जिउमा कम अक्सिजन तपाईँलाई पुग्नु हो र यसले चाहिँ जिउमा पछि लङ टर्म तपाईँलाई प्रब्लम हुन्छ। यो चाहिँ इन जेनरल भ्रम र तपाईँ सत्यता हो। मानिसहरू कुन बेला चिकित्सकको परामर्शमा जानुपर्छ? यो एकदमै जटिल कुरा हो किनभने यसका लक्षणहरू के हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसको लक्षणहरू चाहिँ के हुन्छ भने जस्तो घुराई सामान्य घुराई हो कि यसले रोग ल्याइरहेको छ भन्ने कुरा बिरामी आफैले अथवा बिरामीको परिवारले यो कुरा बुझ्न सक्छ। जस्तो कोही मान्छे राति सुतिरहेको बेलामा घुर्छ र बेला बेलामा सास फेर्न अड्किन्छ, घुर्छ सास फेर्न अड्किरहन्छ र यो क्रम रातभरि नै गइरहन्छ भने पनि यो एउटा समस्या हो। अर्को दुई नम्बर, कहिलेकाहीँ चाहिँ बिरामीलाई थाहै हुँदैन आफू सुतिरहेको थियो, झुरुक्क उठ्यो, किन उठ्यो, सास फेर्न ख्याप्प गाह्रो भएर उठिरहेको हुन्छ, त्यो पनि एउटा एक किसिमको समस्या, त्यो अवस्था पनि समस्या हो भन्ने कुरा बुझ्नु पऱ्यो। बिहान उठ्दा फेरि घाँटी ख्याप्प सुक्खा भइरहेको हुन्छ, दुखिरहेको हुन्छ, चिया पानी खाएपछि बल्ल ठिक हुन्छ, बिहान राति 9 बजे सुतेको हुन्छ, बिहान 6 बजेको हुन्छ, त्यही पनि निन्द्रा नपुगेको अनुभव हुन्छ, 9 घन्टा सुत्दा पनि अनरिफ्रेस स्लिप भन्छौँ, त्यो पनि भयो। बिहान उठ्दा फेरि टाउको भारी भइरहेको हुन्छ, अनि बिरामी राति 9 बजे सुत्छ, बिहान 6 बजे उठ्छ, अनि 3-4 चोटि पिसाब फेर्न उठ्छ। 40-50 वर्षको मान्छे हुन्छ, उसलाई प्रोस्टेटको समस्या भएर प्रोस्टेटको औषधि खाइरहेको हुन्छ, तर यो घुर्ने अथवा त्यसले ल्याएको कम्प्लिकेसन्सहरू हो। त्यस पछाडि दिउँसो अफिसमा गएपछि हाई हाई आउने, काम गर्न नमुन लाग्ने, बच्चाको स्कुलको पर्फर्मेन्सहरू बिग्रिँदै जाने, आफूलाई पनि आफ्नो क्वालिटी अफ लाइफ, मैले त पहिले यति धेरै राम्रो काम गर्थेँ अहिले कामै गर्न सक्दिनँ छु भन्ने अवस्था आउनु, त्यस पछाडि मिटिङमा बस्यो, केही काममा बस्यो, यसो भनौँ न निन्द्रा त्यहाँनिर तपाईँलाई निदाइहाल्ने, अनि एक्सट्रिम हुँदै गएपछि के हुँदै जान्छ भन्दाखेरि चाहिँ हजुरलाई आफूले बाइक हाँक्दा हाँक्दै पनि, गाडी हाँक्दा हाँक्दै पनि एकैछिन जाममा पऱ्यो भने झुप्पुक्क निदाउने, यो समस्या जसले चाहिँ रोड ट्राफिक एक्सिडेन्टहरू तपाईँलाई बढाउने। त्यस पछाडि यदि प्रेसरको रोग छ भने प्रेसरका रोगका औषधिहरूको मात्रा बढ्दै जाने, सुगरका रोग छ भने सुगरका रोगका औषधिको मात्रा बढ्दै जाने। ए बाबा, मैले त अस्तिको वर्षसम्म एउटा मात्रै औषधि खाएर सुगर प्रेसर कन्ट्रोल भइरहेको, त अहिले दुइटा खानु परिरहेछ, यो हुने। ग्यास्ट्रिकको समस्या छैन भने पलाउने अथवा भएको बिरामीमा औषधिको मात्रा बढाउनु पर्ने, यी हरेक रोगमा औषधिको मात्राहरू बढिरहनु पर्ने, यस्ता समस्याहरू आउँछ। अथवा बिरामीलाई हार्ट एट्याक हुने, ब्रेन एट्याक हुने, आँखामा समस्या आउने, डायबिटिज हुने, यस्ता समस्याहरू हुन्छ। अर्को चाहिँ हामीले के भेटेको छौँ भने यङ पेसेन्टहरूमा चाहिँ दुई किसिमको समस्या, एउटा चाहिँ सेक्सुअल डिसफङ्सन भएर डिस्प्युटहरू आउने, यस्ता समस्याहरू पनि यसले लिएर आएका छन्। सो शारीरिक भनौँ न फिजिकल प्रब्लम त लिएर आयो, मेन्टल प्रब्लम पनि लिएर आएको छ र सोसियल प्रब्लम पनि लिएर आएको छ। घुर्ने समस्याबाट कसरी छुटकारा पाउन सकिन्छ? यो घुर्ने समस्या यस्तो एउटा समस्या होइन जुन समस्या चाहिँ औषधि खाएर निको हुन्छ। हामीमा सामान्यतया डाक्टरका गएर चाहिँ के हुन्छ भने डाक्टर साहब आयो, मैले डाक्टरले कहाँ गएँ, उसले दुइटा औषधि दिन्छ, मेरो घुर्न नउठेको हुन्छ भने होइन। यसमा जति मेहनत डाक्टरले गर्नुपर्छ त्यति नै मेहनत बिरामीले गर्नुपर्छ। सो हामी बिरामीलाई बुझाउँछौँ यो रोग, अब सबभन्दा पहिले त बिरामीलाई हामी टेस्ट गरेर हेर्छौँ। सबभन्दा पहिले अघि मैले भने जस्तै बिरामीमा घुराई सामान्य घुराई हो कि रोग हो भनेर चाहिँ एउटा स्लिप स्टडी गरेर हेर्छौँ। यदि स्लिप स्टडीमा चाहिँ त्यो सामान्य रोग मात्रै भनेर देखिन्छ भने त्यसपछि हामी बिरामीलाई एक किसिमको सल्लाह दिन्छौँ। तर रोगै भनेर देखियो भने चाहिँ त्यसपछि अनि हामी बिरामीलाई के गर्छौँ, अर्को इन्डोस्कोपी गरेर हेर्छौँ। एउटा चाहिँ इन्डोस्कोपी गरेर उसको कुन कुन ठाउँमा कहाँ कहाँतिर चाहिँ तपाईँलाई अब्स्ट्रक्सन भएर साँगुरो भएर चाहिँ यो समस्या आउँछ भनेर हेर्छौँ। अर्को नम्बर, 3 नम्बर चाहिँ अनि हामीले बिरामीलाई तपाईँलाई के गर्यौँ त एउटा स्लिप स्टडीमा पनि समस्या देखियो, स्लिप अनि त्यसपछि इन्डोस्कोपीमा पनि दिउँसै गरिरहेको इन्डोस्कोपीमा पनि कुन कुन ठाउँ साँगुरिएको छ भनेर तपाईँ देखे पछाडि नम्बर 3 नम्बरमा के गर्छौँ भने अब उनीहरूलाई हामी विकल्प दिन्छौँ, तपाईँको समस्या यहाँ छ, तपाईँको समस्याको सिभिरिटी यो हो, अब तपाईँमा अप्सन्सहरू। सामान्यतया हामीले जेनरल अप्सन्स दिने भनेको चाहिँ वेट घटाउने, बिरामीको वेट घटाउनै पर्छ, एकदम इम्पोर्टेन्ट कुरा हो। नम्बर 2 एउटा स्लिप आप्निया एक्सर्साइज भनेर छ जुन हामीले युट्युबमा लिङ्क सेयर गरेको छौँ। स्लिप आप्निया एक्सर्साइज नेपाली भनेर युट्युबमा टाइप गऱ्यो भने हामीले बनाएको एक्सर्साइज हुन्छ जुन बिरामीले चाहिँ दिनमा 2-3 चोटि गर्दा फेरि फाइदा गर्छ। नम्बर 3 रेगुलर एक्सर्साइजहरू गर्ने, नम्बर 3 जहाँ रक्सी चुरोट बिडी खानु भएन सुत्ने बेलामा कोल्डे फर्केर सुत्नु पऱ्यो। यो चाहिँ के भयो भन्दाखेरि चाहिँ सामान्य सल्लाह भयो। त्यसपछि हामी बिरामीलाई 2 किसिमका विकल्प दिन्छौँ। 1 किसिमको विकल्प हामी के दिन्छौँ भन्दाखेरि तपाईँ अपरेसन गर्नतिर लाग्ने हो कि अर्को एउटा सिपाप भन्ने मिसिन पाउँछ जुन बिरामीले राति लगाएर सुत्नुपर्ने हुन्छ।
त्यो सिप्याप भन्ने मेसिन लगाएर तपाईँलाई सुत्ने हो। यदि बिरामीले होइन डाक्टर साहब म त सिप्याप भन्ने मेसिन लाउँदिनँ किनभने म भर्खरको छु भोलि मेरो बिहा गर्नुपर्छ होइन अब मलाई त सोसियल प्रब्लम हुनसक्छ भनेर भन्नुभयो भने अथवा होइन सुरुमै बिरामीले चाहिँ होइन डाक्टर साहब हामी त अपरेसन गर्छौँ भनेर भन्नुभयो भने त त्यसपछि हामी बिरामीलाई एउटा स्लिप इन्डोस्कोपी भनेर गर्छौँ। किन त्यो भनेको के हो भने बिरामीलाई हामीले अपरेसन थिएटरमा लिएर जान्छौँ अनि बिरामीलाई निन्द्रा लाग्ने औषध दिन्छौँ अनि जब बिरामी निधाएर घुर्न थाल्छ अनि हामी इन्डोस्कोपी गरेर हेर्छौँ ऊ कुन कुन ठाउँमा चाहिँ उसको बाटो साँगुरिएर ऊ घुर्छ अनि त्यसको आधारमा तपाईँ यो ठाउँमा तपाईँको बाटो साँगुरिँदो रहेछ अनि तपाईँ घुर्नु हुँदो रहेछ तपाईँको यहाँ यहाँको अपरेसन गर्नुपर्छ भनेर हामी बिरामीसँग सल्लाह गर्छौँ अनि बिरामीले हामीलाई कन्सेन्ट दिएपछि अनि हामी त्यो बाटोहरू ठुलो बनाइदिन्छौँ। यसको उपचारको पद्धति चाहिँ अनि अर्को चाहिँ होइन कहिलेकाहीँ बिरामीमा सिभियर मोटो मान्छे हुन्छ सिभियर सिप्याप्निया छ भने चाहिँ उहाँहरूलाई हामी सिप्यापै लगाउनु भनेर सल्लाह दिन्छौँ। उपचारका लागि बिरामीले कति पैसा खर्च गर्नुपर्छ? अब नर्मल्ली बिरामीले सबभन्दा पहिले वेट लस गर्न सक्यो भने त उसको 20-30% समस्या त फ्रीमै भयो किन वेट लस त फ्रीमा हुन्छ। बिरामीले आफूले मिहिनेत गर्यो डाइट कन्ट्रोल गर्यो रेगुलर एक्सर्साइज गर्यो भने त उसको प्रब्लम जस्तो भनौँ जसको चाहिँ जिउको मोटापाले गर्दाखेरि घुर्ने छ उसको 20-30% त सोल्युसन फ्रीमै भयो। त्यस पछाडि अब हामी अरू कुराहरू गर्छौँ जस्तो हामीले नर्मल्ली अब हामीले सरकारी हस्पिटलहरूमा गर्दाखेरि यताउति अपरेसनकोतिर लाग्यो भने हाम्रो 50-60 हजार जतिमा हुन्छ। अब प्राइभेट हस्पिटलहरूको त कुरा नगरौँ हामी होइन तर यही कुरामा चाहिँ हामी मिसिन लगाएर जुन सिपाप भन्ने मिसिन छ सिपाप भन्ने मिसिनको चाहिँ बिरामीले किन्नु पऱ्यो र लाउनु पऱ्यो भने त्यो 80,000-1,50,000 मिसिनका क्याटेगोरीहरू हुन्छन् त्यति खर्च हुन्छ। तर यसमा बिरामीले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने हामी हरेक वर्ष मोबाइल फोनमा चाहिँ 30-40 हजार रुपियाँ खर्च गरेर फेर्छौँ यो त बिरामीको लागि लाइफ टाइम इन्भेस्टमेन्ट हो नि त। त्यसको लागि 80,000-1,00,000 अथवा 1.5 लाख भनेको ठुलो कुरो होइन। हामी चाहिँ बिरामीलाई त्यसरी काउन्सिलिङ गर्छौँ बरु 3 वर्ष मोबाइल पुरानै मोबाइल तपाईँ चलाउनुहोस् नफेर्नुहोस् तर आफ्नो लाइफको लागि चाहिँ सिप्याप अथवा यस्तै तपाईँ सर्जरीमा जान डर लाग्छ भने चाहिँ सिप्यापमा इन्भेस्टमेन्ट गर्नुहोस् भनेर यसरी बिरामीलाई सल्लाह दिन्छौँ। अन्त्यमा सल्लाह सुझाव के दिन चाहनुहुन्छ? मेरो सल्लाह सुझाव चाहिँ सबभन्दा पहिला के हुन्छ भने यो रोग लाग्ने नदिने हो आउनै नदिने हो भनेपछि हामी जन्मिँदाखेरि त घुर्दै चाहिँ जन्मेको होइनौँ भनेपछि यो समस्या त पछि हामीले एडप्ट गरेको हामीले वेट गेन गर्न थाल्यौँ अनि वेट गेन त किन गर्न थाल्यौँ भने त हाम्रो डाइट राम्रो छैन हामीले एक्सर्साइज गर्दैनौँ हाम्रो लाइफस्टाइलले अर्बन लाइफस्टाइल भयो त्यसै कारण चाहिँ हेल्दी डाइट खाने बाहिरको जङ्क फुडहरू एभोइड गर्ने त्यसपछि नियमित रूपमा एक्सर्साइज गर्ने र आफूलाई एथलेटिक राखियो भने कतिजना बडी बिल्डर फेरि एक्सर्साइज गर्ने भनेर बडी बिल्डिङ गर्न थाल्यो भने पनि यो समस्या आउँछ। बडी बिल्डरहरूलाई 60-70% बडी बिल्डरलाई स्लिप एप्निआको समस्या हुन्छ किनभने उहाँहरूले यहाँको मसल्सको ट्रङ्कको मसल्सको बल्क बढाउनुहुन्छ जसले सास फेर्न बाटो साँगुरिन्छ। सो बडी बिल्ड यदि घुर्ने समस्या छैन भने त बडी बिल्डिङ गर्दा भइहाल्यो तर घुर्ने समस्या छ भने बडी बिल्डिङ गर्नु छ भने एथलेटिक हुनु पऱ्यो कार्डियोहरू गर्नु पऱ्यो जसले चाहिँ वेट लस हुन्छ। सो वेट लस हेल्दी लाइफस्टाइल त्यसपछि यति गर्नु भने समस्याहरू प्रायः आउँछ।